आज पनि हामी कहाँ आशीर्वाद दिदा पुत्रवती भव भनेर आशीर्वाद दिन्छ। हामी शब्दबाट शोषित छौँ। कन्यादान अस्ति मैले एउटा सानो स्टाटस लेखेको थिएँ, हामी आज पनि छोरीलाई एकदमै गर्वसँग बिहाको कार्डमै कन्यादान छापेर कन्यादान गरिरहेका छौँ, दान लगाइरहेका छौँ। हामी शब्दबाट शोषित छौँ, हामी संस्कृतिबाट शोषित छौँ, यस अर्थमा भन्न सक्छु। हिजोको दिनमा मैले महाभारतको अध्ययन गर्दाखेरि सत्यवतीको जन्म सँगसँगै उनको दाजुको पनि अथवा जुडुवा दाजुको पनि जन्म भएको थियो, तर चेदिराज बसुले दाजुलाई पुत्र स्वीकार गरेका थिए, सत्यवतीलाई माझीलाई पाल्न दिएका थिए। त्यति बेला पनि छोरीलाई हेला गरिएको थियो। हिजोको दिनमा पनि हाम्रो समाजमा डराएर बाँच्नु परेको रहेछ नारी। त्यसैले त कुन्तीले जन्माएको बच्चालाई पिताको नामको आडमा कर्णलाई त्याग्नु परेको थियो। द्रौपदीको चिरहरण भएको थियो, एउटा रानीको चिरहरण भएको थियो। आजको समयमा दिन दहाडै हाम्रा छोरीहरू, हाम्रा दिदी बहिनीहरू बलात्कृत भएका छन्, सामूहिक बलात्कारका शिकार भएका छन्। त्यस्तै सामूहिक बलात्कारको शिकार भएको थियो। त्यो बलात्कार नै हो, द्रौपदी माथिको बलात्कार नै हो। उनी पटक पटक चाहिँ बलात्कृत हुनु परेको थियो। त्यस अर्थमा आज पनि हामी बलात्कारका शिकार भइरहेका छौँ। त्यस कारण त्यो युगदेखि यो युगसम्म हेर्दाखेरि मैले पृथकता भेट्न सकिनँ। हाम्रा भोगाईहरू उस्तै छन्। अघि एकजना पूर्व वक्ताले भन्नुभयो, मैले मेरो छोरीलाई महिनावारी हुँदाखेरि बारमा लगाउने छैन चार दिन। तर यहाँनिर बस्दा मैले सोचिराखेँ, हामीलाई चार दिन बारीको अवस्थामा हामीलाई त्यति गाह्रो भएको छ भने हाम्रो दिदी बहिनीहरू अछुत भएर जिन्दगीभरि बारिरहेका छन्। ती नारीको बारेमा हामी नारीले सोच्नुपर्छ कि पर्दैन? सधैँ हामी सासू र बुहारीको झगडा मात्रै अथवा हाम्रा अधिकारको मात्रै कुरा गर्दा हामीले अछुत भएका नारीको अधिकारको कुरा हामीले उठाउने हो कि होइन? यो प्रश्न म यहाँहरूसँग राख्न चाहन्छु। र अर्को प्रश्न, मैले अलिकति परिवर्तन भएको छैन, पुत्रवती भव भन्ने आशीर्वाद सँगसँगै अहिले अलिकति समाजमा चाहिँ पुरुषकै मुखबाट अलिकति के पनि सुन्न आउँछ भने छोरीले हेर्छे, छोरी चाहिन्छ चा।